युट्युबबाट पनि यति बेला हामीलाई तपाईँले प्रत्यक्ष हेरिरहनु भएको छ। भोटिङ गर्ने समय सकिसकेको छ, अहिले भोटिङ काउन्ट भइरहेको छ। अबको केही समयमा हामीले पाउँदैछौँ नेपालको पहिलो वाइवाई नेपाल स्टार। अब यसै क्रममा मैले स्टेजमा बोलाउन चाहन्छु नेपाल स्टारको विशेष, यस अर्थमा नेपाल स्टारको एक मात्र लेडी फाइनलिस्ट एलिना गुरुङ। वेलकम एलिना। थ्याङ्क यू दाई। नमस्ते सम्पूर्णलाई। आराम हुनुहुन्छ? हजुर एकदम दाई। डर लागिरहेछ? लागि छैन। मलाई त डर लाग्थ्यो जहिले पनि रिजल्ट एक्जाम दिने बेलामा होइन, रिजल्ट आउने बेलामा होइन, तर तपाईँ एउटा मुटु केटी मान्छे भए पनि मुटु भएको हुनुहुँदो रहेछ। सो यो खालको कन्फिडेन्स राख्नै पर्छ, राइट? मुटु त सबैको हुन्छ, तर पनि दरिलो मुटु, राइट? सो विश यू अल द बेस्ट। तपाईँलाई धेरै धेरै शुभकामना छ। थ्याङ्क यू सो मच। राइट? ओके। सबैजनाले सँगै गाइदिने होला है त। चौबन्दीमा पटुकी बाँधे छैन भन्दैमा, बखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, सबैजनाले सँगै चौबन्दीमा पटुकी बाँधे छैन भन्दैमा, बखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। हो कि होइन त? हामी सबैजना नेपालकै छोराछोरी हौ, सो एकदम प्राउड फिल गर्छु नेपालको छोरी भएर जन्मिन पाउँदा। काजल टिकी राम्रै लाग्छ, लाउने बानी छैन मेरो, लाउने बानी छैन। हो काजल टिकी राम्रै लाग्छ, लाउने बानी छैन मेरो, लाउने बानी छैन। गोठाला र मेला पातमा धाउने बानी छैन मेरो, धाउने बानी छैन। उकाली एलिना, that was a brilliant performance। र अघि संजोगले भन्यो एलिनाको मुटु एकदम डरो छ भनेर। संजोग नहोस् पनि किन, एलिना मात्र हो यस्तो नारी जो पर्दैछिन् वाइवा नेपाल स्टार माथि भारी। अब कतिसम्मको भारी पर्छिन् भनेर चाहिँ अब एकैछिनमा थाहा पाउँछौँ कि कसो एलिना। तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टेलिभिजनको प्रस्तुति वाइवा नेपाल स्टार, पावर्ड बाई ब्रिज सिमेन्ट र हाम्रो ब्याङ्किङ पार्टनर हो सिद्धार्थ ब्याङ्क। हाम्रो व्यापारिक सहयात्री
रिलायन्स लाइफ इन्स्योरेन्स, सिद्धार्थ इन्स्योरेन्स, हर्पल रिच राइस र यति कार्पेट्सलाई पनि हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र अबको क्षण भनेको साँच्चीकै नआइदिए जस्तो पनि लाग्ने तर बाध्यता ल्याउनै पर्ने क्षण भनेको विनर डिक्लेरेसन गर्ने बेला। यो 4 जना फाइनलिस्टहरू हुन त हामीलाई टप 10 यहाँ आएका हरेक प्रतिस्पर्धीहरू यति आत्मीय बने कि सबै स्टार जस्तो लाग्छन्, तर रुल्स नै हो एकजनाले जित्नु पर्नेछ, एकजना विजेता बन्नेछन् जो बन्नेछन् वाइवाई नेपाल स्टार। अब त्यो क्षणमा छौँ हामी, हाम्रो हातमा लगभग रिजल्ट आउने क्रममा छ, तर त्योभन्दा अगाडि हामी भन्न चाहन्छौँ यहाँनिर हामीले 4 जना प्रतिस्पर्धीहरूलाई सबभन्दा पहिला रु 5-5 लाखको चेक दिँदैछौँ। त्यसपछि 4 जना मध्ये जो विनर बन्नुहुनेछ उहाँ थप 30 लाखको चेक पाउनुहुनेछ र त्यसरी विजेताले प्राप्त गर्नुहुनेछ नगद रु 35 लाख। अब हामी अवार्ड प्रेजेन्टेसन हस्तान्तरण गर्नको लागि मञ्चमा बोलाउन चाहन्छौँ सर्वप्रथम दि ओन्ली लेडी अफ वाइवा नेपाल स्टार एलिना गुरुङ। रु 5 लाखको चेक ग्रहण गर्नको लागि एलिना गुरुङलाई 5 लाखको चेक हस्तान्तरण गर्नको लागि नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका श्रीमान सचिव हरिप्रसाद बस्यालज्यू तथा हर्पल फुड्स प्राइभेट लिमिटेडका प्रमुख कार्यकारी अधिकृत तारामान धामीज्यूलाई म स्टेजमा निम्त्याउन चाहन्छु। एलिना बधाई छ, तपाईँ फर्स्ट हुनुहुन्छ। मैले हाम्रो सञ्चार सचिव सर आउँदै हुनुहुन्छ, ही इज कमिङ राइट। सो एलिना चाहिँ आज हाम्रो फर्स्ट किन हुनुहुन्छ भने उहाँले फर्स्ट 5 लाखको चेक पाउँदै हुनुहुन्छ। अन द स्टेज वी हैव ब्युटिफुल एलिना र उहाँलाई चेक हस्तान्तरण गर्दै हुनुहुन्छ नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका श्रीमान सचिव हरिप्रसाद बस्यालज्यू तथा हर्पल फुड्स प्रालीका प्रमुख कार्यकारी अधिकृत तारामान धामीज्यू। धेरै धेरै बधाई छ एलिना यहाँलाई र धेरै धेरै धन्यवाद सर यहाँहरू आइदिनु भयो यो सम्मानको लागि। कङ्ग्रेचुलेसन्स एलिना, वान मोर टाइम। रु 5 लाख हाम्रो दर्शकहरूलाई जानकारी गराइदिइहालौँ, रु 5 लाख 4 जनाले पाउनुहुनेछ र जो विजेता हुनुहुन्छ उहाँले थप 30 लाख त्यसरी नै पाउनुहुनेछ। हाम्रो विजेताले रु 35 लाख र उपविजेताले 5-5 लाख। धेरै धेरै बधाई छ एलिना यहाँलाई। थ्याङ्क यू सर, थ्याङ्क यू भेरी मच। धन्यवाद छ। र यसै गरी अब अर्को 5 लाख लिनको लागि हामी मञ्चमा बोलाउन चाहन्छौँ तेह्रथुमका लक्ष्मण लिम्बुलाई र चेक हस्तान्तरण गरिदिनु हुनको लागि म स्टेजमा निम्त्याउन चाहन्छु नेपाल टेलिभिजनका महाप्रबन्धक गोविन्द रोकाज्यू तथा रिलायन्स लाइफ इन्स्योरेन्सका प्रमुख कार्यकारी अधिकृत प्रवीण रमन पराजुलीज्यूलाई। धेरै धेरै बधाई छ लक्ष्मण यहाँलाई। यहाँ हुनुहुन्छ हाम्रो सेकेन्ड फाइनलिस्ट जसले प्राप्त गर्नुभएको छ नगद रु 5 लाख। हामीसँग स्टेजमा हुनुहुन्छ नेपाल टेलिभिजनका महाप्रबन्धक गोविन्द रोकाज्यू तथा रिलायन्स लाइफ इन्स्योरेन्सका प्रमुख कार्यकारी अधिकृत प्रवीण रमन पराजुलीज्यू। धेरै धेरै बधाई छ लक्ष्मण यहाँलाई। कङ्ग्रेचुलेसन्स वान मोर टाइम। थ्याङ्क यू यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। कङ्ग्रेचुलेसन्स। अबलाई स्टेजमा अर्को 5 लाख लिनको लागि म आमन्त्रण गर्दछु यस वान एन्ड ओन्ली सन्देश बमजन लामा र उहाँलाई रु 5 लाखको चेक तथा अन्य गिफ्ट स्याम्पर दिइदिनुको लागि स्टेजमा बोलाउन चाहन्छु नेपाल टेलिभिजनका सञ्चालक समिति सदस्य बालकृष्ण बस्नेतज्यू तथा सिद्धार्थ इन्स्योरेन्स लिमिटेडका प्रमुख कार्यकारी अधिकृत वीरेन्द्र वैद्यवार छेत्री सरलाई प्लिज। धेरै धेरै बधाई छ सन्देश यहाँलाई। सन्देश गरेर हि इज आवर थर्ड फाइनलिस्ट। 3 जनाले प्राप्त गरिसक्नु भएको छ नगद रु 5-5 लाख। कङ्ग्रेचुलेसन्स सन्देश एन्ड थ्याङ्क यू भेरी मच सरहरू यहाँलाई। थ्याङ्क यू धन्यवाद छ। त्यसै गरी हामीले स्टेजमा अर्को 5 लाख लिनको लागि बोलाउन चाहन्छौँ काठमाडौँ ताराभिरका सुरेश लामालाई र उहाँलाई पुरस्कार दिइदिनुको लागि नेपाल टेलिभिजनका सञ्चालक समिति सदस्य अनिल कुमार दत्तज्यू तथा ब्रिज सिमेन्टका कार्यकारी निर्देशक मोहित केडियाज्यूलाई मैले स्टेजमा आमन्त्रण गर्दछु प्लिज। धेरै धेरै बधाई छ सुरेश यहाँलाई र सुरेशलाई यो चेक हस्तान्तरण गरिसकेपछि फेरि पनि हाम्रो दर्शकहरूलाई जानकारी गराउँ हाम्रो विजेताले प्राप्त गर्नुहुनेछ नगद रु 30 लाख र उपविजेताले प्राप्त गरिसक्नु भएको छ रु 5 लाख। 4 जनालाई धेरै धेरै बधाई छ। कङ्ग्रेचुलेसन्स गाइज वान मोर टाइम। थ्याङ्क यू भेरी मच यहाँलाई धन्यवाद छ। अब संजोग हामीले उहाँहरूलाई चेक त हस्तान्तरण गर्यौँ नै, अब भने चौधरी ग्रुपका तर्फबाट मायाको चिनो छ यहाँहरू 4 जनालाई। अब गीत गाउने मान्छेलाई गिटार जतिको प्यारो अरू केही कुरा हुन सक्ला र त्यसैले चौधरी ग्रुपको तर्फबाट 4 जना फाइनलिस्टले प्राप्त गर्नुभएको छ गिटार। फर्स्टमा निम्त्याउन चाहन्छु
फेरि पनि एलिना गुरुङलाई प्लिज स्टेजमा आइदिनु होला आफ्नो गिफ्ट ह्याम्पर रिसिभ गर्नको लागि र उहाँलाई गिफ्ट ह्याम्पर दिनको लागि म मञ्चमा बोलाउन चाहन्छु नेपाल टेलिभिजनका नायब महाप्रबन्धक विष्णुराम नेउपानेज्यू तथा चौधरी ग्रुपका भाइस प्रेसिडेन्ट जीपी शाहज्यूलाई लेट्स have huge round of applause for एलिना गुरुङ congratulations एलिना गिटार अब म्युजिक प्रेमीलाई गिटार भएपछि अरू केही चाहिँदैन एन्ड चौधरी ग्रुप थ्याङ्क यू सो मच फर दिस काइन्ड गिफ्ट दे अल लभ इट भेरी मच गिटारलाई हेरि नै हालौँ न हैन सो वाइवा नेपाल स्टारको मञ्चमा देख्न सक्नुहुन्छ Wow. यहाँले चौधरी ग्रुपको तर्फबाट With the हाम्रो logo of फाइनलिस्टले Waiva प्राप्त Nepal Star. गर्नुभएको छ गिटार कङ्ग्रेचुलेसन्स एलिना र गिटारमा वाइवा नेपाल स्टारको लोगो पनि छ कङ्ग्रेचुलेसन थ्याङ्क यू सो मच सर धेरै धेरै बधाई छ एलिना यहाँलाई यसै गरी अब गिफ्ट ह्याम्पर रिसिभ गर्नको लागि मञ्चमा आउनुहुनेछ लक्ष्मण लिम्बू र चौधरी ग्रुपको तर्फबाट आएको गिफ्ट ह्याम्पर गिटार दिनको लागि म मञ्चमा निम्ति आउन जान्छु नेपाल टेलिभिजनका निमित्त नायब महाप्रबन्धक आरती चटर्ज्यू तथा चौधरी ग्रुपका सिनियर जेनरल म्यानेजर विश्वास राईज्यूलाई लक्ष्मण लिम्बूलाई लक्ष्मण त gifts. एकदम एक्साइटेड होला किन लक्ष्मणले धेरैलाई थाहा नहुन्छ सर लक्ष्मणको त फेभरेट नै गिटार भन्ने सुनेको छौँ हामीले यो अब gift- एक्साइटेड हुनुहुन्छ उहाँ तिमीलाई याद छ गिफ्ट पाउने मामलामा जहिले पनि गिफ्ट ल्याउने उहाँले अनि रामको भाइ लक्ष्मण भन्ने यहाँ चलिरहेको हुन्थ्यो हाम्रो बेला होइन कङ्ग्रेचुलेसन्स टु लक्ष्मण हाम्रो चौधरी ग्रुपको तर्फबाट आएको यो दोस्रो गिफ्ट ह्याम्पर गिटार हामी हस्तान्तरण गर्दैछौँ लक्ष्मण लिम्बूलाई कङ्ग्रेचुलेसन्स लक्ष्मण एन्ड थ्याङ्क यू वान्स अगेन टु चौधरी ग्रुप फर दिस काइन्ड गेस्चर थ्याङ्क यू थ्याङ्क यू भेरी मच यहाँहरूलाई धन्यवाद छ बधाई छ लक्ष्मण थ्याङ्क यू त्यसै गरी गिफ्ट ह्याम्पर्स लिनको लागि अबलाई स्टेजमा मैले बोलाउन चाहन्छु सुरेश लामालाई र सुरेशलाई यो गिफ्ट दिइदिनको लागि नेपाल टेलिभिजनका निमित्त नायब महाप्रबन्धक रामेश्वर शुक्लज्यू तथा चौधरी ग्रुपका सिनियर जनरल म्यानेजर लालबाबु प्रसादज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु प्लिज लालबाबु सर प्लिज गिटार ओके धेरै धेरै बधाई छ सुरेशलाई कङ्ग्रेचुलेसन्स टु यु सुरेश उहाँले प्राप्त गर्नुभएको छ चौधरी ग्रुपको गिफ्ट ह्याम्पर थ्याङ्क यू सर यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद अब हामीसँग लास्ट गिफ्ट ह्याम्पर बाँकी छ चौधरी ग्रुपको तर्फबाट र अब स्पेसल नै हुन्छ आउनुहोस् स्वागत गरौँ सन्देश बमजन लामालाई र सन्देशलाई गिफ्ट ह्याम्पर दिनको लागि म स्टेजमा निम्ति आउन चाहन्छु नेपाल विज्ञापन सङ्घ आनका निवर्तमान अध्यक्ष रविन्द्र कुमार रिजाल शशि सरलाई स्टेजमा निम्ति आउन चाहन्छु कङ्ग्रेचुलेसन सन्देश तपाईँले प्राप्त गर्नुभएको छ चौधरी ग्रुपको तर्फबाट मायाको चिनो धेरै धेरै धन्यवाद छ सर यहाँलाई धेरै धेरै धन्यवाद कङ्ग्रेचुलेसन्स यहाँहरू हेरिरहनु भएको छ वाइवा नेपाल स्टारको ग्रान्ड फिनाले हामी लाइभ छौँ नेपाल टेलिभिजनबाट आजको दिन निकै नै खास छ किनभने आजको दिन अबको केही क्षणमै हामीहरूले थाहा पाउनेछौँ को भयो त पहिलो वाइवाई नेपाल स्टारका विजेता संजोग आइसकेको छ मलाई लाग्छ हातमा रिजल्ट लिएर आइसकेको छ मेरो हातमा रिजल्ट आइसकेको छ हामीले यो जब एलिमिनेसन राउन्ड सुरु गऱ्यौँ हाम्रो हातमा रिजल्ट यहाँ नेपाल टेलिभिजनको तर्फबाट यो इन्भल्भ आउने गर्दछ हामीले यही नै रिजल्ट हेर्छौँ र रिजल्ट अनाउन्स गरेका थियौँ र आज पनि त्यो आइसकेको छ म निशालाई सबभन्दा पहिला यो रिजल्ट हस्तान्तरण गर्छु र सबभन्दा पहिला हामीले रिजल्ट हेर्नुभन्दा अगाडि स्टेजमा बोलाउन चाहन्छौँ चारैजना फाइनलिस्टलाई अब त्यो क्षण आएको छ नेपालले पाउँदैछ पहिलो वाइवाई नेपाल स्टार जुन क्षणको लागि हामी विगत 1 वर्षदेखि लागि परेका छौँ आज अबको केही क्षणमै हामीहरूले पत्ता लगाउनेछौँ को भयो त वाइवाई नेपाल स्टारको पहिलो विजेता हामीसँग 4 जना कन्टेस्टेन्ट हुनुहुन्छ फाइनलिस्ट एलिना गुरुङ सुरेश लामा सन्देश बोमजन लामा र लक्ष्मण लिम्बू हेरौँ को भन्नुभयो त हाम्रो पहिलो वाइवाई नेपाल स्टार र रिजल्ट हामीले अब निशाले रिजल्ट हेर्ने बेला भएको छ कृपया
र यति बेला हामीले स्टेजमा पनि निमन्त्रणा गर्न चाहन्छौँ हाम्रा चारैजना निर्णायक ज्यूहरूलाई। त्यसै गरी माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्दछौँ। नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष डाक्टर महेन्द्र विष्ट सर, चौधरी ग्रुपका म्यानेजिङ डाइरेक्टर निर्माण चौधरी सर यहाँ स्टेजमा आइदिनु होला। सिद्धार्थ ब्याङ्कका सहायक प्रमुख कार्यकारी अधिकृत रामेश्वर बस्याल सर, त्यसै गरी की एडभर्टाइजिङ सर्भिस प्रणालीका प्रबन्ध निर्देशक रविन्द्र कुमार रिजालज्यू र हाम्रो निर्णायकज्यूहरूले हामीलाई यहाँ जोइन गरिसक्नु भएको छ। साथै रु 1 करोड तथा 50 लाख बराबरको बिमा र हाम्रो गिफ्ट ह्याम्पर जति पनि छ कृपया रेडी गरिदिनु होला, किनभने अब हामी अनाउन्स गर्न जाँदैछौँ को भयो त वाइवाई नेपाल स्टारका प्रथम विजेता। र यो क्षण भनेको साँच्चीकै उत्साहको क्षण हो। चारजना फाइनलिस्ट मध्येबाट एकजना बन्नेछन् नेपालको पहिलो वाइवाई नेपाल स्टार। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाल टेलिभिजनको प्रत्यक्ष प्रसारण, नेपाल टेलिभिजन इटहरी कोहलपुर, नेपाल टेलिभिजनको वेबसाइट र युट्युबबाट हामीलाई संसारभर एकसाथ। र फेरि पनि हाम्रो दर्शकवृन्दलाई जानकारी गराइदिइहालौँ, हाम्रो वाइवाई नेपाल स्टारको विजेताले प्राप्त गर्नुहुनेछ नगद रु 35 लाख र उपविजेताले प्राप्त गरिसक्नु भएको छ रु 5 लाख। यसै गरी रिलायन्स लाइफ इन्स्योरेन्सको तर्फबाट हाम्रो विजेताले प्राप्त गर्नुहुनेछ रु 1 करोडको जीवन बिमा र उपविजेताले प्राप्त गर्नुहुनेछ रु 50 लाखको जीवन बिमा। यसै गरी अब हाम्रो उत्कृष्ट आठले त प्राप्त गरिसक्नु भएको छ सिद्धार्थ इन्स्योरेन्सबाट 15 लाखको दुर्घटना बिमा। तर अहिले भने माहौल अलिकति अर्कै छ, किनभने हामीले एन्भलप खोलिसक्यौँ र हामीलाई थाहा भइसक्यो को बन्नुभयो पहिलो वाइवाई नेपाल स्टारका विजेता। मैले हाम्रा चारैजना फाइनलिस्टलाई अलिकति यो साइडमा देखिने ठाउँमा आउनको लागि आग्रह गर्दछु प्लिज। चारजना मध्ये एकजना बन्नुहुनेछ नेपालको पहिलो वाइवाई नेपाल स्टार। सुरेश लामा, एलिना गुरुङ, सन्देश बमजुन लामा र लक्ष्मण लिम्बू मध्ये नेपाल। अब संजोग ढुकढुकी धेरै कायम नराखौँ, 1 वर्षदेखि हामीले यो ढुकढुक गराइरहेका छौँ, सबैजना आतुर भइसक्नु भएको छ। त्यसैले अब ढिला नगरिकन अनाउन्स गरौँ। लेडिज एन्ड जेन्टलमेन, नेपालको पहिलो वाइवाई नेपाल स्टारको विजेता हुन सफल हुनुभएको छ पोखराकी एलिना गुरुङ। कङ्ग्रेचुलेसन्स एलिना, धेरै बधाई छ यहाँलाई। जित्न सफल हुनुभएको छ नेपालको पहिलो वाइवाई नेपाल स्टारको उपाधि र बाँकी 3 जना उपविजेता हुन सफल हुनुभएको छ। कङ्ग्रेचुलेसन्स एलिना गुरुङ, धेरै बधाई छ। र संजोग मैले त अघि नै भनेको थिएँ एलिना गुरुङ इज द ओन्ली नारी जो पर्दैछिन् वाइवाई नेपाल स्टारमाथि भारी, एन्ड द्याट्स आवर विनर एलिना गुरुङ। लेट्स हियर इट आउट फर एलिना गुरुङ। कङ्ग्रेचुलेसन्स टु यु। र साथसाथै हाम्रो 3 जना उपविजेता लक्ष्मण लिम्बू, सन्देश बमजुन लामा र सुरेश लामालाई पनि धेरै बधाई छ। तपाईहरु पनि हाम्रो विजेता हो। कङ्ग्रेचुलेसन्स एलिना, कङ्ग्रेचुलेसन्स वान मोर टाइम। र मैले स्टेजमा आमन्त्रण गर्दछु 1 करोड तथा 50 लाख बराबरको बिमा हस्तान्तरण गर्न रिलायन्स लाइफ इन्स्योरेन्सका प्रमुख कार्यकारी अधिकृत प्रवीण रमण पराजुली सरलाई पनि स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी मार्केटिङ एन्ड डिजिटल डिपार्टमेन्ट सिलवाल सरलाई पनि आग्रह गर्दछु र एलिनालाई ट्रफी दिनुको लागि माननीय मन्त्रीज्यूलाई आग्रह गर्दछु। त्यसै गरी एलिनाले बाँकी चेक हस्तान्तरण गरिदिनुको लागि नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष डाक्टर महेन्द्र विष्ट सरलाई आग्रह गर्दछु। र अब अघि एलिनाले 5 लाख त पाइसक्नु भएको छ, त्यसमा थप 30 लाख प्राप्त गरेर चाहिँ उहाँले पाउनु भएको छ। अल टुगेदर नगद रु 35 लाख र रिलायन्स लाइफ इन्स्योरेन्सको तर्फबाट रु 1 करोडको जीवन बिमा। कङ्ग्रेचुलेसन्स टु एलिना। त्यसै गरी म्युजिक नेपालको तर्फबाट एक गीत रेकर्डिङ 4 जनाका लागि उपहार रहेको छ। उहाँहरूको गीत तपाईँले मोमो एपबाट सुन्न सक्नुहुनेछ। सदाबहार गीतहरू सुन्नका लागि गीत एपबाट मनोरञ्जन लिन सक्नुहुन्छ म्युजिक नेपालबाट। त्यसै गरी रिलायन्स लाइफ इन्स्योरेन्सको तर्फबाट रु 1 करोडको जीवन बिमाको चेक दिइदिनुको लागि प्रवीण रमण पराजुली प्रमुख कार्यकारी अधिकृत रिलायन्स लाइफ इन्स्योरेन्स रु 1 करोडको जीवन बिमा। धेरै बधाई छ एलिना। शी हैज बीन ओन्ली द लेडी अफ वाइवाई नेपाल स्टार र यो अब नेपालको इतिहासमा नै लेखिनेछ, किनभने शी इज द फर्स्ट विनर अफ वाइवाई नेपाल स्टार। बाँकी 3 जनालाई पनि अगाडि आउन आग्रह गर्दछु रिलायन्स लाइफको तर्फबाट जीवन बिमा दिइदिनुको लागि।
हाम्रो उपविजेता सुरेश प्रवीण लामा, रमन पराजुली सर कृपया सन्देश बोम लामा र लक्ष्मण लिम्बुले पनि प्राप्त गर्नुभएको छ रिलायन्स लाइफ इन्स्योरेन्सको तर्फबाट 50 लाखको जीवन बिमा। कङ्ग्रेचुलेसन्स यहाँहरूलाई। धेरै धेरै बधाई छ। लाइभ प्रत्यक्ष प्रसारण भइरहेको छ नेपाल टेलिभिजनबाट। भर्खरै मात्र हामीले हाम्रो विनर अनाउन्स गर्यौं। फर्स्ट सिजन अफ वाइवा नेपाल स्टारको विजेता बन्न सफल हुनुभएकी पोखराकी एलिना गुरुङ। कङ्ग्रेचुलेसन्स टु यु एलिना। र यसै गरी उपविजेता हुनुभएको छ लक्ष्मण लिम्बु, सुरेश लामा र सन्देश बोमजन लामा। धेरै धेरै बधाई छ यहाँहरू सम्पूर्णलाई। कङ्ग्रेचुलेसन्स। र यो बुके आएको छ हाम्रा निर्णायकज्यूहरूको तर्फबाट हाम्रा विनर्सहरूलाई बुके दिदिनुको लागि आग्रह गर्दछु। कृपया निर्णायकज्यू राम सर, आलोक सर, अन्जु म्याम। यो एउटा ऐतिहासिक क्षण हो। नेपालले पाएको छ पहिलो वाइवाई नेपाल स्टार। र संजोगेर हाम्रो निर्णायकज्यूहरू पनि प्रफुल्लित हुनुहुन्छ किनभने उहाँहरूले धेरैचोटि भन्नुभएको पनि थियो मे द डिजर्भिङ वान विन भनेर। जित्न सबैले जित्नु भयो तर एउटा ट्रफी जुन हुन्छ त्यो ट्रफी चाहिँ एलिनाको हातमा पर्यो। अपार्ट फ्रम द्याट जतिजना बसिरहनु भएको छ हाम्रो टप 14 तपाईहरू सबैजना विनर हो। एभ्रीबडी इज अ विनर। निर्माण चौधरी सर खादा लगाइदिनुको लागि निर्माण सरलाई खादा लगाइदिनुको लागि आग्रह गर्छु। कृपया अगाडि ल्याइदिनुहोस्। निर्माण सर हाम्रा विनर्सहरूलाई खादा लगाइदिनुको लागि आग्रह गर्दछु। चौधरी ग्रुपबाट जो हाम्रो टाइटल स्पोन्सर वाइवाईको प्रोडक्ट चौधरी ग्रुपले गर्ने गर्दछ, खादा दिदिनुको लागि आग्रह गर्दछु। विनरलाई खादा कृपया विनर अगाडि आइदिनु होला तपाईँ एलिना। हाम्रो टाइटल स्पोन्सर वाइवाईको उत्पादक गर्ने संस्था। हामीले एकचोटि फेरि पनि धन्यवाद दिनै पर्छ। वाइवाई, ब्रिज सिमेन्ट, सिद्धार्थ ब्याङ्क, रिलायन्स लाइफ इन्स्योरेन्स, सिद्धार्थ इन्स्योरेन्स, हर्पल रिच राइस र यति कार्पेटलाई यहाँहरूको सहकार्य बिना यो कार्यक्रम यति भव्यताका साथ सफल हुँदैन थियो। धेरै धेरै धन्यवाद हामीलाई विश्वास गरिदिनु भएकोमा। र कार्यक्रम नेपाल टेलिभिजनबाट प्रत्यक्ष हेरिरहनु भएको छ। लगभग अब हामी यो कार्यक्रम यो ऐतिहासिक क्षणको अन्त्यमा आएका छौँ। यो जाँदा जाँदै हामीले सम्झिनुपर्छ यस कार्यक्रमका निर्देशक रवि श्रेष्ठ, यस कार्यक्रमको इन्टायर टिम, उपाध्यक्ष निर्देशना मोहन अधिकारी, मनोज केसी समयदेखि लिएर हामीलाई सम्पूर्ण रूपमा म्युजिक कोअर्डिनेटर र म्युजिकमा पुनम सापकोटादेखि लिएर की एडभर्टाइजिङका रविन्द्र कुमार रिजा, शशि सरदेखि लिएर सम्पूर्ण हाम्रा निर्णायकज्यूहरू र हाम्रा कन्टेस्टेन्ट्सहरू जो हाम्रो म्युजिक साथीहरू म्युजिसियन्सहरू यो टिम वर्क सबैजनाको सहयात्रा बिना पक्कै पनि सफल हुँदैन थियो। धेरै धेरै धन्यवाद। संजोग तिमीलाई पनि धेरै धन्यवाद। एक वर्ष झेल्यौ मलाई। थ्याङ्क यू। अब भने हामीले स्पोन्सर्सहरू सम्पूर्ण जसलाई हामीलाई व्यावसायिक रूपमा साथ दिनुभयो यहाँहरू सबैलाई आगामी वर्षहरूमा पनि यहाँहरूको साथ रहनेछ भन्ने आशा अनि विश्वास व्यक्त गरेका छौँ। अब भने पालो भएको छ हाम्रो विनर एलिना गुरुङको सेलिब्रेसनको किनभने माहौलले त्यस्तै छ के गर्ने। वाइवा नेपाल स्टारले पाएको छ आफ्नो प्रथम विजेता पोखराकी एलिना गुरुङ र कङ्ग्रेचुलेसन्स टु एभ्रीबडी आउट देयर। हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र हामी एलिना गुरुङ जो पहिलो वाइवा नेपाल स्टार नै महिला जो प्रतिनिधित्व हुनुहुन्छ होइन, जो स्पेसल्ली उहाँको एउटा मेहनत यो कडा परिश्रमले गर्दाखेरि आज नेपालको पहिलो वाइवा नेपाल स्टार हुन सफल हुनुभएको छ। एलिनालाई जिताउने सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद दिँदै अब वाइवा नेपाल स्टारको दोस्रो संस्करणमा हामी फेरि भेट्नेछौँ। राइट, अहिलेको लागि पनि घर बस्नुहोस्, सुरक्षित बस्नुहोस् र हेर्दै रहनुहोला नेपाल टेलिभिजन। नमस्ते। थ्याङ्क यू भेरी मच। शुभरात्रि। नमस्कार।